हेलो गाइज, अब हामी छौँ हाम्रो डिजिटल मार्केटिङ सिरिजको 9th भिडियोमा हाउ टु स्टार्ट ए डिजिटल मार्केटिङ एजेन्सी। डिजिटल मार्केटिङ एजेन्सी तपाईँलाई खोल्नु मन छ, तपाईँलाई बिजनेस गर्नु मन छ, यु वान बी योर ओन बोस। तपाईँहरूले डिजिटल मार्केटिङ एजेन्सी कसरी खोल्ने त, सोसियल मिडिया मार्केटिङ एजेन्सी, एसइओ एजेन्सी कसरी खोल्ने त, म आजको यस भिडियोमा एकदमै बेसिक गाइडेन्स मात्र दिनेछु। कम्प्लिट गाइडेन्स फेरि हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्नेछौँ। तर यो भिडियोमा म तपाईँहरूलाई एउटा बेसिक फिगर मात्र म तपाईँहरूलाई प्रोभाइड गर्नेछु, ताकि यही भिडियोको मद्दतले मात्र तपाईँहरूले एउटा राम्रो कम्पनी रन गर्न त तपाईँहरूले सक्नु हुँदैन, तर पनि तपाईँहरूको माइन्डमा एउटा सबकन्सियस माइन्डमा यो पुग्छ कि ओ मैले यस्तो यस्तो गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। सो तपाईँहरूले आफ्नो कम्पनी खोल्नु छ, एजेन्सी डिजिटल मार्केटिङ एजेन्सी गर्नु छ भने त्यसको लागि कम्प्लिट भिडियो म लिएर आउनेछु। कसरी गर्ने, के गर्नुपर्छ, सबै प्रोसेसहरू म तपाईँहरूलाई सिकाउनेछु। म सबै सिकाउँछु म तपाईँलाई प्र्याक्टिकली नै। तर यस भिडियोमा म तपाईँहरूलाई जस्ट एउटा प्रोसेस तपाईँको सबकन्सियस माइन्डमा पुगोस् भनेर मात्र म तपाईँलाई स्टेप्सहरू बताउँछु। सो स्टेप 1, सबैभन्दा पहिला त तपाईँ डिजिटल मार्केटिङ एजेन्सी खोल्न चाहनुहुन्छ भने फर्स्ट लर्न स्किल्स, डिजिटल मार्केटिङ स्किल्स। तपाईँ आफैले डिजिटल मार्केटिङ स्किल्स सिक्नुभयो भने के हुन्छ त, तपाईँलाई डिजिटल मार्केटिङ कम्पनी खोल्न एकदमै सजिलो हुन्छ। सो बिल्ड यो डिजिटल मार्केटिङ स्किल्स। के गर्नुहोस्, डिजिटल मार्केटिङ स्किल्स जति पनि हामीले यो डिजिटल मार्केटिङ सिरिजको भिडियोमा जति पनि डिस्कसन गरेका टपिक्सहरू छन्, त्यो टपिक्सहरूमा आफूलाई मास्टर गर्नुहोस्। त्यो टपिक्सहरूमा तपाईँ एक्सपर्ट बन्नुहोस्, तपाईँ स्पेसियलिस्ट बन्नुहोस्। र अनदर थिङ इज तपाईँले केही सफ्ट स्किल्सहरू पनि बिल्ड गर्नुपर्ने हुन्छ। द्याट इज सेल्फ कन्फिडेन्स, तपाईँको कम्युनिकेसन स्किल्स, तपाईँ चाहिँ अगाडि गएर बोल्न सक्ने स्किल्स। त्यो सबै कुराहरू तपाईँको सफ्ट स्किल्स, तपाईँको यता चाहिँ हार्ड स्किल्स, तपाईँको डिजिटल मार्केटिङ स्किल्स र तपाईँको सेल्फ कन्फिडेन्स, त्यो दुईवटा चिजको कम्बिनेसन तपाईँसँग छ भने नाउ यु आर रेडी। स्टेप 1 तपाईँको कम्प्लिट भयो। र स्टेप 2 मा अब हामी जान्छौँ। स्टेप 2 मा अब डिजिटल मार्केटिङ एजेन्सी त खोल्ने भनियो, सिधै एउटा अफिस खोलेर ल डिजिटल मार्केटिङ एजेन्सी खोल्ने भनेर त भएन। के सर्भिस प्रोभाइड गर्ने त, कुन क्लाइन्टलाई प्रोभाइड गर्ने, को हाम्रो टार्गेट अडियन्स। सो वाट काइन्ड अफ सर्भिसेस डु वान अफर, तपाईँ चाहिँ के सर्भिसेसहरू प्रोभाइड गर्न चाहनुहुन्छ। तपाईँ सोसियल मिडिया मार्केटिङ मात्र प्रोभाइड गर्ने हो कि कन्टेन्ट मार्केटिङ मात्र प्रोभाइड गर्ने हो कि हैनस् म सबै फुल स्ट्याक डिजिटल मार्केटिङ एजेन्सी खोल्छु भनेर चाहिँ सबै सर्भिसेस प्रोभाइड गर्ने हो कि वेबसाइट डिजाइन र कन्टेन्टको मात्र प्रोभाइड गर्ने हो, इमेल मार्केटिङ मात्र प्रोभाइड गर्ने हो, एसइओ, क्याम्पेन म्यानेजमेन्ट। सो तपाईँ के सर्भिसेस प्रोभाइड गर्ने, यु हेभ टु मेक अ प्लान, होइन, एउटा प्लान तपाईँले क्रिएट गर्नुपर्छ। तपाईँ के सर्भिसेस क्रिएट गर्ने, जति धेरै सर्भिसेस तपाईँले क्रिएट गर्नु पऱ्यो, लाइक तपाईँले चाहिँ प्रोभाइड गर्नु पऱ्यो, तपाईँलाई त्यति नै ठुलो टिम चाहिन्छ। तर सुरुमा म के एडभाइस गर्छु भने स्टार्ट विथ योर सेल्फ, तपाईँ आफूबाट सुरु गर्नुहोस् अनि बिस्तारै तपाईँले टिम त पछि एड गरि नै हाल्नुहुन्छ। सो सेकेन्ड स्टेप, यु हेभ टु बी भेरी क्लियर अबाउट what services you are going to offer to your clients. So step 2 यति भएपछि तपाईको स्टेप 2 पनि सिद्धियो। सो स्टेप 3, अब तपाईको बिजनेसलाई कसरी अपरेट गर्ने त, तपाईको अफिसको लोकेसन कहाँ राख्ने, तपाईको अफिस भर्चुअली नै राख्ने हो अथवा होइन म लोकेसन राख्दिनँ बिकज इट कस्ट अ लट, सो म अहिलेलाई भर्चुअल अफिस नै बनाउँछु, भर्चुअल एड्रेस राख्छु, जस्ट म क्लाइन्टहरूसँग क्याफेमा गएर भेट्छु र म बिजनेस मिटिङ गर्छु। It's okay, you can do that, but you have to plan how you are gonna operate your business, right? तपाईँ चाहिँ कसरी तपाईँ चाहिँ अपरेट गर्नुहुन्छ तपाईको बिजनेसलाई, you have to make a business plan। तपाईले आफ्नो चाहिँ एउटा के गर्नुपर्छ, बिजनेस प्लान, कम्प्लिट बिजनेस प्लान बनाउनुपर्छ। र त्यो बिजनेस प्लान कसरी बनाउने त भनेर तपाईहरुलाई क्वेशन छ भने म तपाईहरुलाई हेल्प गर्नेछु, म सहयोग गर्नेछु। त्यसको लागि प्लिज डु कमेन्ट बिलो जसलाई बिजनेस प्लान बनाउनु छ, जसलाई बिजनेस गर्नु छ र बिजनेस प्लान बनाउन आउँदैन, बिजनेस प्लान कसरी गर्ने, कसरी इफेक्टिभ बिजनेस प्लान गर्ने, त्यो म सबै तपाईलाई सिकाउने वाला छु। प्लिज डु कमेन्ट बिलो। सो स्टेप 3 मा बिजनेस प्लान बनाउनु पर्छ। सो कम्प्लिट बिजनेस प्लान भयो भने बल्ल तपाईको बिजनेस के हुन्छ, सक्सेस हुन्छ। स्टेप 4 मा रजिस्टर योर बिजनेस। अब तपाईले के गर्नु पर्यो, तपाईसँग सबै चीज भइसक्यो, लाइक तपाईसँग डिजिटल मार्केटिङ स्किल्स छ, सेल्फ कन्फिडेन्स छ, कम्युनिकेसन स्किल्स छ। स्टेप 2 मा तपाईले चाहिँ के गर्नुभयो, स्टेप 2 मा
अब के सर्भिसेस तपाईँले चाहिँ अफर गर्ने हो त क्लाइन्ट्सलाई, के सर्भिस तपाईँले दिने हो त्यो चिज पनि तपाईँलाई थाहा भइसक्यो। तपाईँसँग कम्प्लिट बिजनेस प्लान छ, स्टेप 3 मा तपाईँसँग कम्प्लिट बिजनेस प्लान छ। हो यु हेभ कम्प्लिट बिजनेस प्लान, एउटा किताब नै लेखिसक्नु भयो तपाईँले बिजनेस प्लानको। नाउ अब स्टेप 4 मा तपाईँले बिजनेस रजिस्टर गर्नु पर्यो। यु क्यान रजिस्टर युर बिजनेस इन यर लोकालिटी। तपाईँ कुन ठाउँमा तपाईँले बिजनेस प्रोभाइड गर्ने हो। आइ एम करेन्टली इन द UK एन्ड यदि मैले यहाँनिर बिजनेस प्रोभाइड गर्ने हो भने, बिजनेस सर्भिस प्रोभाइड गर्ने हो भने मैले के गर्नुपर्छ, आई हेभ टु रजिस्टर माई बिजनेस इन द UK। सो तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँले नेपालको तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा तपाईँको नगरपालिका, तपाईँको घरेलुमा तपाईँको चाहिँ प्यान भ्याट, सो डिफ्रेन्ट कुराहरू छ र तपाईँलाई यसको बारेमा पनि जानकारी कम्प्लिट चाहियो भने यु क्यान टेक कन्सल्टेसन विथ ट्याक्स कन्सल्टेन्ट्स र म पनि तपाईँहरूलाई केही बेसिक गाइडेन्स चाहिँ गरौँला। सो स्टेप 4 मा यति मात्र जान्नुहोस् कि अहिलेको लागि बिजनेस रजिस्टर गर्नुपर्छ। स्टेप 5 मा इस्टाब्लिस युर वेब प्रेजेन्स। बिजनेस पनि रजिस्टर भयो, अब तपाईँलाई आफ्नो वेबसाइट बनाउनु पर्यो। वेबसाइट, वेब प्रेजेन्स, इस्टाब्लिस युर वेब प्रेजेन्स। स्टेप 5 मा तपाईँले वेब प्रेजेन्स तपाईँले सिम्पल वर्डप्रेसबाट अरू कुनै पनि तपाईँले टुल्स र टेक्नोलोजी युज गरेर प्लिज डेभलप युर वेबसाइट, किनकि वेबसाइट बनाएपछि तपाईँको वेब प्रेजेन्स हुन्छ। यु क्यान क्रिएट युर सोसल मिडिया प्रोफाइल। सोसल मिडिया प्लेटफर्ममा गएर तपाईँको बिजनेस प्रोफाइल्स क्रिएट गर्नु, जस्तै इन्स्टाग्राम, फेसबुक, लिङ्कडिन, ट्विटर, डिफ्रेन्ट प्लेटफर्म्समा। सो स्टेप 6 शोकेस युर एक्सपिरियन्स। अब तपाईँको सोसल मिडियाको थ्रुबाट, तपाईँको वेबसाइटको थ्रुबाट अब के गर्नुहोस् त भने स्टेप 6 मा तपाईँको एक्सपिरियन्स, तपाईँको एक्सपर्टाइज, तपाईँको स्किल्सहरूलाई चाहिँ के गर्नुहोस्, सोकेस गर्नु। मसँग डिजिटल मार्केटिङ स्किल छ, म तपाईँहरूको बिजनेसलाई ग्रो गर्न हेल्प गरिदिन्छु। मसँग सोसल मिडिया मार्केटिङको स्किल छ, म तपाईँहरूको बिजनेसलाई ग्रो गर्न हेल्प गरिदिन्छु। यस्तो यस्तो तरिकाले म गर्छु, मेरो प्राइसिङ यस्तो छ, मेरो प्याकेज लिनुहोस्। भेरी इजी। स्टेप 6 यति गरेपछि विल गेट क्लाइन्ट्स, विल ओपन इट, तपाईँ के गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ। सो स्टेप 6 सम्म तपाईँ पुगिसक्नुभयो। अब स्टेप 7 मा चुज द राइट टुल्स। जहिले पनि के गर्नुहोस्, राइट टुल्स एन्ड टेक्नोलोजिजहरू चुज गर्नुहोस्। तपाईँलाई काम गर्दाखेरि होस्, अफिस म्यानेजमेन्ट गर्दाखेरि होस्, तपाईँले यता SEO, सोसल मिडिया, हरेक चिजमा तपाईँले टुल्सहरू युज गर्नुपर्ने हुन्छ, राइट। जस्तै हामीले फर्निचर बनाउँदाखेरि के गर्नुपर्छ, वी हेभ टु युज डिफ्रेन्ट टुल्स, ह्यामर ठोक्ने कुरा, यता काटी ठोक्ने कुरा, सबै चिज, सब टुल्स नै। त्यो काम गर्ने टुल्स नै गाह्रो भयो भने के हुन्छ, काम ढिलो हुन्छ, ढिला सुस्ती हुन्छ, हामीले थोरै पैसा कमाइन्छ। टुल्स एकदमै राम्रो राइट टुल्स चुज गऱ्यो भने के हुन्छ, छिटो हुन्छ, धेरै क्लाइन्टको काम गर्न सकिन्छ, सो द्याट यु क्यान अर्न मोर मनी। र स्टेप 8 मा ओ माई गड, तपाईँ अब ठुलो बिजनेस पर्सन नै बन्न लागिसक्नुभयो। यति स्टेप 8 मा तपाईँ डिफाइन युर बिजनेस मोडल। डिफाइन युर बिजनेस मोडल, द्याट मिन्स बिजनेस मोडल इज भेरी इम्पोर्टेन्ट टु रन अ सक्सेसफुल बिजनेस। तपाईँ एकदमै ठुलो बिजनेस, सक्सेसफुल बिजनेस रन गर्न चाहनुहुन्छ भने यु मस्ट ह्याभ इट। तपाईँको बिजनेस मोडल हुनैपर्छ। तपाईँको रेभेन्यू कहाँबाट आउने हो, तपाईँको क्यापेबिलिटिज के हो, तपाईँले के सर्भिस प्रोभाइड गर्ने हो, तपाईँको कस्ट फ्याक्टर के हो, तपाईँको भ्यालु लाइक भ्यालु कन्फिगरेसन के हो, तपाईँको चाहिँ युनिक भ्यालु प्रपोजिसन के हो, तपाईँको डिस्ट्रिब्युसन कहाँबाट गर्ने हो, तपाईँको कम्पिटेन्सिजहरू के छ, इन्फ्रास्ट्रक्चर्स के छ, म्यानेजमेन्ट के छ, पार्टनर नेटवर्कहरू के छ। यु हेभ टु क्रिएट यो बिजनेस मोडल, बिजनेस क्यानभास मोडल तपाईँले क्रिएट गर्नुपर्छ। सो तपाईँ चाहिँ बिजनेस मोडललाई फलो गरेर तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ। सो स्टेप 9 मा यु हेभ टु गेट यो फर्स्ट क्लाइन्ट। अब बेला आयो तपाईँको क्लाइन्टको काम गर्ने र पैसा कमाउने। वाउ, इट्स रियली अमेजिङ, राइट। सो अब कसरी क्लाइन्ट ढुन्ने त होइन, कसरी क्लाइन्ट खोज्ने, त्यो कुरा पनि तपाईँहरूलाई यदि कम्प्लिट तपाईँहरूलाई त्यसको बारेमा चाहिँ नलेज चाहिएको छ भने प्लिज डु कमेन्ट बिलो। आई वान्ट टु नो हाउ टु गेट क्लाइन्ट, हाउ टु फाइन्ड क्लाइन्ट भनेर लेख्नु। म त्यसको बारेमा तपाईँहरूको लागि स्पेसिफिक स्पेसलाइज भिडियो बनाउने छु। र क्लाइन्ट तपाईँले फर्स्ट क्लाइन्ट जब तपाईँले पाउनुहुन्छ, त्यो क्लाइन्टको तपाईँ राम्रोसँग काम गरिदिनुहोस्, क्लाइन्टलाई क्यारिङ गर्नुहोस्, सो द्याट त्यो क्लाइन्ट चाहिँ तपाईँसँग ह्याप्पी हुन्छ र ही विल गिभ यु बेस्ट फिडब्याक ही क्यान गिभ, राइट। उहाँले दिन सक्नेछ, तपाईँलाई बेस्ट फिडब्याक दिनुहुन्छ। त्यो फिडब्याक, त्यो क्लाइन्टको टेस्टिमोनियल फेरि तपाईँले युज गरेर अरू क्लाइन्ट लिएर आउन सक्नुहुन्छ। सो तपाईँले फर्स्ट क्लाइन्ट नि पाइसक्नुभयो, पहिलो पैसा पनि तपाईँलाई आइसक्यो, ओ यु आर अर्निङ मनी नाउ। सो स्टेप 10 मा अब स्टार्ट अ डिजिटल मार्केटिङ ब्लग। अब तपाईँले थोरै आफ्नो समय छुट्याउनुहोस् र तपाईँको आफ्नो वेबसाइट, कम्पनीको वेबसाइटको थ्रुबाट डिजिटल मार्केटिङसँग रिलेटेड ब्लग लेख्न थाल्नुहोस्, किनकि तपाईँको कम्पनीले के प्रोभाइड गर्छ, सर्भिसेस, डिजिटल मार्केटिङ सर्भिसेस प्रोभाइड गर्छ। सो तपाईँले डिजिटल मार्केटिङको ब्लग लेख्नुभयो भने त्यहाँबाट डिजिटल मार्केटिङसँग रिलेटेड मान्छेहरूको के हुन्छ, इन्गेजमेन्ट हुन थाल्छ। सो द्याट विल हेल्प यु टु बुस्ट योर बिजनेस, राइट। द्याट विल हेल्प यु टु इन्क्रिज योर बिजनेस, बुस्ट गर्छ त्यसले बिजनेसलाई। सो स्टेप 10 मा डिजिटल मार्केटिङको ब्लग पनि लेख्न थाल्नुहोस्। अब स्टेप 11 मा
बिल्ड योर पोर्टफोलियो। तपाईँले क्लाइन्टहरूको काम गर्न थालिसक्नुभयो, फर्स्ट क्लाइन्टको गरिसक्नुभयो, सेकेन्ड क्लाइन्ट, थर्ड क्लाइन्ट, फोर्थ क्लाइन्ट। नाउ यु हेभ टु बिल्ड योर पोर्टफोलियो। वेबसाइटमा एउटा पोर्टफोलियो भन्ने पेज थप्नुहोस्, फेसबुकमा पनि पोर्टफोलियो भनेर राख्नुहोस् होइन, डिफ्रेन्ट प्लेटफर्म्समा तपाईँको पोर्टफोलियो मैले यसको काम गरेको छु भनेर राख्नुहोस्। द्याट इज द प्लस पोइन्ट फर यु, बिकज तपाईँको अरू क्लाइन्टहरूले हेर्दाखेरि तपाईँलाई ट्रस्ट गर्ने एउटा बाटो भन्छ। तपाईँ चाहिँ ट्रस्टवर्दी मान्छे हो, यो मान्छेले साँच्चै नै मेरो काम गर्न सक्छ भन्ने एउटा बाटो केबाट भन्छ, पोर्टफोलियो भन्छ। स्टेप 11, नाउ यु हेभ योर पोर्टफोलियो। स्टेप 12, अब तपाईँले त्यो पोर्टफोलियो पनि बनाइसक्नुभयो। नाउ क्रिएट यो बिजनेस प्रोसेस। बिजनेसमा जहिले पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको पोर्टफोलियो पनि बनाउनु भयो। 2-4वटा क्लाइन्टको तपाईँ काम गर्नुभयो। नाउ यु वान्ट टु वर्क विथ मोर क्लाइन्ट्स, मोर एन्ड मोर क्लाइन्ट्स। तपाईँ अब धेरै क्लाइन्टको काम गर्न चाहनुहुन्छ, तर धेरै क्लाइन्टको काम चाहिँ तपाईँले जसरी तपाईँले पहिला गर्नुहुन्थ्यो त्यसरी गर्नुभयो भने यु क्यान डु इट। सो यु हेभ टु क्रिएट प्रोसेसेस। तपाईँले एकदमै सजिलो प्रोसेस बनाउनुपर्छ। के हो त, क्लाइन्ट आउँछ, तपाईँको प्याकेज हेर्छ, देन पैसा तिर्छ, देन तपाईँले काम गर्न थाल्नुहुन्छ, तपाईँले काम सकेपछि डेलिभर गरिदिनुहुन्छ। सो तपाईँको प्रोसेस के हो, हर्स द प्रोसेस, नो तपाईँको बिजनेसको प्रोसेस के हो, हाउ क्लाइन्ट कसरी इन्टर गर्छ, क्लाइन्टले कसरी सर्भिस लिएर जान्छ, त्यो एउटा कम्प्लिट प्रोसेस बनाउनुहोस्, बिजनेस प्रोसेस बनाउनुहोस्। सो जसले गर्दा तपाईँले धेरै धेरै क्लाइन्ट्सहरूको काम गर्न सक्नुहुन्छ एन्ड यु क्यान अटोमेट द्याट प्रोसेस। त्यो प्रोसेसलाई तपाईँले के गर्नुहुन्छ पछि अटोमेट गर्न सक्नुहुन्छ। सो द्याट तपाईँले चाहिँ 10वटा क्लाइन्टको काम गर्दा तपाईँ लाख कमाउनुहुन्छ, 100वटा क्लाइन्टको गर्दा तपाईँ 10 लाख कमाउनुहुन्छ, 1000 क्लाइन्टको काम गर्दा तपाईँ करोडपति बन्नुहुन्छ। सो इट्स भेरी सिम्पल। सो स्टेप 13 मा अब तपाईँ के गर्नुहोस्, तपाईँ एक्लैले काम गर्न सक्नुहुन्न, तपाईँले काम गरेर भ्याउनु हुँदैन। सो यु हेभ टु बिल्ड योर डिजिटल मार्केटिङ टिम। सो तपाईँले अब के गर्नु पऱ्यो, आफूले एउटा डिजिटल मार्केटिङ टिम खडा गर्नु पऱ्यो। सो जसले गर्दा तपाईँले मोर एन्ड मोर क्लाइन्ट्सको काम होइन, तपाईँ चाहिँ 1000 क्लाइन्ट्सको काम गर्न 10वटा 100वटासम्म तपाईँले गर्न सक्नु होला, तर 1000 क्लाइन्ट्सको काम गर्न 2000 क्लाइन्ट्सको काम गर्नलाई तपाईँलाई टिम चाहिन्छ, ठुलो टिम, राम्रो टिम। पहिला तपाईँ 2टा 3टा 4वटा गर्दै बिस्तारै बिस्तारै बढाउँदै जानुहुन्छ र तपाईँको जति ठुलो टिम हुन्छ त्यति बढी क्लाइन्टको काम गर्न सकिन्छ, त्यति बढी पैसा। सो इट्स रियल्ली अमेजिङ। मैले तपाईँलाई आज के बताएँ त भने कसरी कम्पनी खोल्ने, स्टेप बाई स्टेप 13वटा स्टेपमा मैले तपाईँलाई चाहिँ बताएँ। सो द्याट क्यान रन यो सक्सेसफुल एजेन्सी। र मलाई तल कमेन्ट बक्समा भन्नुहोस् तपाईँलाई केसमा सहयोग चाहिएको छ, त सबै सहयोग मैले सक्ने सहयोग सबै मैले गर्नेछु, बिकज आई हेभ एक्सपिरियन्स अन दिस अल थिङ्स राइट। यसमा मेरो के छ, अलरेडी मेरो प्रिभियस एक्सपिरियन्सेसहरू छ। आई हेभ स्टार्टेड लट्स अफ कम्पनीज एन्ड आइम स्टिल रनिङ कम्पनी। सो I have a very good experience on these things. So I'll help you to start your own agency. I'll help you to grow your agency. So म तपाईको लागि चाहिँ एउटा कन्सल्टेन्ट जसरी चाहिँ म तपाईहरुलाई हेल्प गर्नेछु। I don't charge a petty amount. I'm not gonna charge it. So म तपाईहरुलाई चाहिँ त्यति सहयोग गर्नेछु। So thank you so much guys. Please subscribe my channel. र तपाई चाहिँ डिजिटल मार्केटिङ एक्सपर्ट बनाउन पनि म हेल्प गर्छु, तपाईलाई डिजिटल मार्केटिङ एजेन्सी खोल्न पनि म हेल्प गर्छु। Please do subscribe my channel. Thank you so much.